आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका। समाचार विस्तारमा जान अघि हेर्नुहोस् प्रमुख समाचारहरु। गुजबम्मा अध्यक्ष विमल गुरुङ पुगे सिप्सु, शहीदहरुलाई गरे श्रद्धाञ्जली अर्पण। शहीदहरुको बलिदान गोर्खाको इतिहासमा सुनौलो अक्षरमा कोरिने तिनको भनाई। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाको अगुवाईमा 32 जना उम्मेदवारहरूले नामाङ्कन पत्र भर्न पार्टी कार्यालयदेखि गरे पैदल यात्रा। एसडीएफ पार्टीको क्षेत्र स्तरीय समन्वयन सभा आज याङथाङ समष्टिमा सम्पन्न। पार्टीको रिक्त पदहरूमा पदाधिकारी चयन गरिन प्रत्येक समष्टिमा यस्तो समन्वयन सभा आयोजना गरिने। अनि प्रतिभा प्रेरणा परिषदद्वारा प्रदान गरिने चौथो प्रेरणा पुरस्कार कवि शरण खालिगलाई प्रदान गरिने। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ शहीदहरुलाई श्रद्धाञ्जली अर्पण गर्न सिप्सु पुगे। आज 11औं शहीद दिवस पालन गर्दै सम्पूर्ण शहीद परिवारलाई लिएर आयोजित कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष गुरुङले आजको दिनमा आफ्नो जातिको निम्ति प्राणको आहुति दिने शहीदहरुलाई श्रद्धाञ्जली दिँदै शहीदको आत्माले भगवानको शरण पाओस् भनी प्रार्थना चढाएको बताए। तिनले शहीदहरुको प्राणको मूल्याङ्कन समयमा हुनेछ भन्दै कलकलाउँदो उमेरमा दिएको बलिदान गोर्खाको इतिहासमा सुनौलो अक्षरमा कोरिने बताएका छन्। एउटा नियमलाई पनि उल्लङ्घन गर्नु हुँदैन भन्ने हेतुमा आज मेरो पार्टीका सेन्ट्रल कमिटीका जनप्रतिनिधिलाई पनि यहाँ निम्ताइन, मैले महासचिव पनि आज निम्ताइन, मैले भाइस प्रेसिडेन्टलाई पनि मैले निम्ताइन। उहाँलाई आफ्नो कार्यभार दार्जिलिङमा नै आज गर्नु भनेर आदेश दिए। म पुगेर आउँछु, तपाईहरु आफ्नो कार्य गर्दै गर्नुहोस् भनेर मैले कसैलाई पनि आज सिप्सुमा नआउनु है। आफ्नो अहिलेको स्थिति दार्जिलिङ म्युनिसिपालिटीको अवस्थामा आज काम गर्नुपर्ने विषय रहेको छ। रातभरि दिनभरि आज हामी खटिरहेको छौं, तर आज यसरी यहाँ सिप्सुको प्राङ्गणमा यहाँ शहीदका फ्यामिलीहरु हुनुहुन्छन्, जसको छोरा मरेका छन्, जसको दाजु मरेका छन्, जसको बुढा मरेका छन्, जसको अभिभावकहरू मरेका छन्। यहाँ कयौं नानीहरू आज गोर्खाल्यान्ड पर्सनलका आज भोलिन्टियर भाइहरू यहाँ हुनुहुन्छन्, जो समयमा उहाँहरू आफ्नो कार्य लिएर आज यहाँ डिसिप्लिनसँगले बसेर सबै मानिसहरूलाई एउटा नियन्त्रण गरिरहेका थिए। ती नानीहरू कयौं छन्, तर यहाँ प्रत्येक वर्ष हेर्छु म यहाँ 3.5 वर्ष म विस्थापित भए। आफ्नो जाति र माटो भाषाको लागि मैले भात खानु र आफ्नो स्वार्थको लागि राजनीति कतै पनि गर्न नचाहिन। मैले राजनीति गरे भने मेरो आज जातिलाई बचाउनु र भाषालाई बचाउनु, मेरो सम्पूर्ण परिवार बाहर र तलाइदुहोस् र आज एकीकरण गर्नलाई मैले आफ्नो सर्वस्व बलिदान दिएका हुन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाको अगुवाईमा 32 जना उम्मेदवारहरूले नामाङ्कन पत्र भर्न पार्टी कार्यालयदेखि पैदल यात्रा गरे। नामाङ्कन पत्र भरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै अमर लामाले दार्जिलिङ नगरपालिकालाई नगर निगम बनाउनु पर्ने आफूहरूको मुद्दा रहेको बताए। नगरपालिकालाई व्यवस्थित ढङ्गमा चलाउन नै आफ्नो मूल उद्देश्य रहेको बताउँदै तिनले वार्डवासीलाई सुविधा दिलाउन घर दैलोमा नै सुविधा पुर्याउने योजना रहेको बताएका छन्। हाम्रो प्रिपरेसन एकदमै राम्रो छ है, युद्ध स्तरमा छ भनौँ न। अब एभ्रिडे नै हामी त अब फेरि लाग्नु पर्यो क्याम्पेनिङमा, र अहिलेसम्ममा हाम्रो प्रिपरेसन राम्रै थियो। अनि यो नोमिनेसन पनि आज स्मुथली नै गयो र 32 जना क्यान्डिडेटमा हामीले फाइलिङ गरिरहेका छौँ। आज अब क्याम्पेनिङ त चलिरहेको छ। अब नोमिनेसनको फर्मालिटिज पुरेपछि चाहिँ हामी एकदम इन्टेन्स क्याम्पेनिङ चाहिँ हाम्रो सुरु हुन्छ। हामीलाई रेस्पोन्स राम्रो छ अहिलेसम्म, सोफार नागरिकको रेस्पोन्स राम्रो छ। अब म्युनिसिपालिटीले के गर्छ, बेसिक एम्युनिटिज त प्रोभाइड गर्छ होइन। त्यसले गर्दाखेरि हाम्रो फोकस चाहिँ त्यही बेसिक एम्युनिटिज प्रोभाइड गर्नु अनि म्युनिसिपालिटीलाई एकदम स्मुथली गभर्न गर्नु। अन टप अफ द्याट हाम्रो एउटा इम्पोर्टेन्ट हामीले एउटा के राखेको छौँ भने जनतालाई सुविधाको लागि
कतिवटा फर्म्सहरू फिलअप गर्नु, फर्म सबमिट गर्नु, त्यसको लागि चाहिँ हामी प्रत्येक वार्डमा एउटा अफिस राख्ने हामी चेष्टा गर्छौँ। हामी राखिदिन्छौँ। अनि आजभोलि जुन चाहिँ अनलाइन फर्म फिलअप गर्छ त्यसको लागि कम्प्युटर पनि हामीले राखेका हुन्छौँ। सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफ पार्टीको क्षेत्र स्तरीय समन्वयन सभा आज याङथाङ समष्टिको लाङगाङ स्थित डीबी सुब्बाको घरमा सम्पन्न भयो। सतीश मोहन प्रधानको अध्यक्षतामा सम्पन्न सभामा महासचिव प्रभारी पश्चिम टासी ग्याचो भोटिया, कार्यकारी अध्यक्ष रबिन तामाङ, महासचिव डीबी सुब्बा, पश्चिम चेली संयोजिका शोभना राई, युवा मामिला राम भण्डारी लगायत अन्य पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। पार्टीको आगामी कार्यक्रम अनि पार्टीका रिक्त पदहरूमा पदाधिकारी चयन गरिन प्रत्येक समष्टिमा यस्तो समन्वयन सभा आयोजना गरी पार्टीको भावी कार्यक्रम विस्तार गरिने सभामा बताइएको छ। छुट्टै राज्य गोर्खाल्यान्डको मागमा आजकै दिन अर्थात् 8 फरवरी सन् 2011 मा सिप्सुमा धेरैजनाले प्राण गुमाउनु परेको थियो। सोही दिनलाई स्मरण गर्दै प्रत्येक वर्ष बलिदान दिवस पालन गर्ने गरिएको छ। यसै क्रममा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको अगुवाईमा एउटा टोली सिप्सु पुगेर वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। जिल्ला समिति उपाध्यक्ष दिपेन शेर्पा, महासचिव विनय घिसिङ, कार्यालय सचिव लाक्पा लामा, नारी शक्ति जिल्ला समिति अध्यक्ष शशि प्रधान, महासचिव सुनिता प्रधान, विद्यार्थी शक्ति संयोजक रामप्रसाद रोका, गुरुबथान महकुमा समिति अध्यक्ष एचबी छेत्री, उपाध्यक्ष दिलीप लामा, युवा शक्ति गुरुबथान महकुमा समिति अध्यक्ष अनुप गुरुङ, 45 नम्बर समष्टि महासचिव अरुण गुरुङ लगायत अन्यको विशेष उपस्थितिमा सम्पन्न बलिदान दिवस कार्यक्रम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट शहीद वेदीमा दीप प्रज्वलन साथै खदा अर्पण गरी शहीदहरूलाई श्रद्धासुमन अर्पण गरिएको छ। जातीय अस्मिता र चिन्हारीको निम्ति आफ्नो प्राण बलिदान दिने वीर शहीदहरूको मूल्याङ्कन अवश्य हुने अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदैव वीर शहीदहरूप्रति नतमस्तक रहने उपस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नेतावर्गले यस अवधि बताए। साहित्यिक संस्थान प्रतिभा प्रेरणा परिषद बिजनबारीद्वारा 4थो प्रेरणा पुरस्कारको घोषणा गरिएको छ। साहित्यमा लागि परेका व्यक्ति विशेषलाई प्रदान गरिने उक्त साहित्यिक पुरस्कार यस वर्ष बिजनबारी क्षेत्रका कवि, गीतकार, कथाकार शरण खालिङलाई प्रदान गरिने घोषणा आज प्रेस गिल्ड बिजनबारीमा पत्रकार भेला गर्दै परिषदका सभापति मुक्तिनाथ शर्मा अनि सचिव सुजनहाङ सुब्बाले जानकारी गराएका छन्। उक्त पुरस्कार विशेष कार्यक्रमको साथमा आगामी 5 मार्चको दिन प्रदान गरिने समेत उनीहरूले बताएका छन्। एकजना अत्यन्त संवेदनशील अनि बहुप्रतिभाशाली एकजना स्रष्टा हुन्, जसको कविता सङ्ग्रह, पहिलो कविता सङ्ग्रह आँधी अनि सपना, त्यसपछि पतझड अनि विपना, यस्ता कविता सङ्ग्रहहरू हामीलाई दिइसक्नु भएको छ। र यी कविता सङ्ग्रहहरू बाहेक पनि अझै आजभन्दा 30 वर्ष अगाडि नै कवि शरण खालिङले मान्छेभित्रको मान्छे भन्ने एउटा वृत्तचित्रको एउटा भिडियोग्राफी गरेर पनि हामी सम्पूर्णलाई उहाँले त्यो पस्किनु भएको छ। र अर्को उहाँले चियाबारीको श्रमिकहरूको जुन प्रकारको दुखेसो, जुन प्रकारको श्रमिकहरू आज शोषित पीडित छन्, त्यसमाथि पनि भस्रङ चियारङ भन्ने कविता सङ्ग्रह निकालेर उहाँ निकै चर्चामा आउनुभएको थियो। अनि यस्ता कविताहरू मात्र नभएर उहाँले त्यो वृत्तचित्रहरू मात्र नभएर अझै उहाँले अर्को उहाँको एउटा हामीले भुल्न नसकिने एउटा कृति हो, कृति नै भयो, एउटा सृजना, एउटा गीती एल्बम धुवा उहाँले आजभन्दा धेरै अगाडि महेश राईसँग उहाँको संयुक्त उहाँहरूको प्रयासमा उहाँले धुवा गीती एल्बममा पनि सबै गीतहरू लेखेर निकै चर्चामा आएका थिए। र यस्ता थुप्रै उहाँको सृजनाहरूलाई लिएर नै आज प्रतिभा प्रेरणा परिषदले जुन 4थो प्रतिभा प्रेरणा पुरस्कार दिने निर्णय गरेको छ। आज यस भेला हुनुको मुख्य औचित्य के थियो भने प्रतिभा प्रेरणा परिषदले प्रत्येक द्वैवार्षिक रूपमा पुरस्कार दिने गरेको थियो। यसपल्ट हामीले सर्वभारतीय स्तरमा हामीले
50 भन्दा बढी साहित्यकारहरूको एउटा सूची तयार पारेको थियो। त्यस सूचीलाई चाहिँ हामीले एउटा प्रतिभा प्रेरणा परिषदका जुरी कहाँ पठाएको थियौँ। एउटा लामो छलफलसँग एउटा नाम हामीले एउटा आज चयन गरेको छ जुरीले, र यस चयनित नामलाई हाम्रो आजको यस प्रतिभा प्रेरणा परिषदको अध्यक्षले घोषणा गरिदिनुहुन्छ भनेर म एउटा विनम्र अनुरोध। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम, लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गारमेंट्स, 2nd फ्लोर, कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स, सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, अपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। रियाङ पुलिसले एकजना युवकलाई नशालु औषधि सहित पक्राउ गरेको छ। कालेबुङ जिल्ला पुलिस अन्तर्गत रियाङ पुलिसले सोमबार राति राष्ट्रिय राजमार्गको बिरिक डाँडामा नाका चेकिङ अभियान चलाएको थियो। सोही अभियानमा रम्फू बनबस्ती निवासी 33 वर्षीय मनोज कुमार छेत्रीलाई अवैध नशालु औषधि 640 वटा विन्सपास्मो क्याप्सुल अनि 70 वटा नाइट्रोजन ट्याब्लेट सहित पक्राउ गरिएको बताइएको छ। शिक्षक स्वर्गीय इन्द्रभूषण राईका परिवारलाई शोक समवेदना प्रकट गर्न आज मिरिक क्षेत्रका प्राथमिक शिक्षक समूह स्वर्गीय राईको बासगृह आए अनि अन्तिम श्रद्धाञ्जली अर्पण गरे।
मिरिक क्षेत्रका शिक्षक समूहलाई शिक्षक प्रशान्त तामाङले नेतृत्व गरेका थिए। लोवर मोडमा नयाँ कमान प्राथमिक पाठशालामा सहशिक्षकको रूपमा कार्यरत इन्द्रभूषण राईको निधन गत 1 फरवरीको दिन भएको थियो। गत 6 फरवरीको दिन गोप्य सूचना अनुरूप वन अधिकारीद्वारा रंगुल गोर्खा बस्ती निवासी पेमा दोर्जी लामा अनि राजेश राईबाट अवैध रूपमा चितुवाको छाला अनि हात्तीको खुट्टा फेला पारेपछि तिनीहरूलाई पुलिस हिरासतमा राखेको जानकारी एपीपी पंकज शर्माले दिएका छन्। हाम्रो सिन्चेल वेस्ट रेन्जको रेन्ज अफिसर स्वपन हिङमाङ उहाँले चाहिँ एउटा रिलायबल सोर्सबाट इन्फर्मेसन पाएको थियो कि कतिजना मान्छेहरू चाहिँ यो वाइल्ड लाइफ ट्रोफिज आर्टिकल्सहरूमा चाहिँ पोचिङ गरेर यिनीहरूले ट्रेडको लागि चाहिँ यिनीहरूले कतिवटा वाइल्ड लाइफ ट्रोफिजहरू यो कलेक्ट गरिरहेको छ। अन्त त्यो सोर्स वर्कआउट गर्दा चाहिँ 6 तारिकको दिन चाहिँ बिहान 8 बजीतिर जब गोर्खा बस्तीमा गयो त्यति बेला चाहिँ उनीहरूको घरमा जुन चाहिँ सोर्स इन्फर्मेसन थियो पेमा दोर्जे लामा र राजेश राई र त्यहाँ जाँदा चाहिँ उनीहरूकोबाट चाहिँ एउटा लेपर्ड स्किन र फेमर अफ एन एलिफेन्ट त्यो पायो। प्लस उनीहरूको बारीमा गएर हेर्दा चाहिँ अचाडमा अलरेडी 5वटा स्नेर ट्र्यापहरू चाहिँ त्यहाँनिर ओछ्याइरहेको थियो फर लेपर्ड बँदेलहरूको लागि र त्यो स्नेर अलङ विथ फेमर अफ एलिफेन्ट र लेपर्ड स्किन चाहिँ त्यहाँबाट सिज गर्यो। सिज गरेर त्यहाँदेखि कोर्टमा प्रड्युस गर्यो। त्यहाँदेखि उनीहरूलाई चाहिँ जुडिसियल कस्टडी पठायो 14 डेजको लागि। एउटा लेपर्ड स्किन र एउटा फेमर अफ एन एलिफेन्ट। सेक्सन चाहिँ उनीहरूको खासमा 51 वाइल्ड लाइफ प्रोटेक्सन एक्ट हो। यसमा 3 PDPP पनि छ र यसमा कतिवटा बायोलोजिकल डाइभर्सिटी एक्ट पनि आउँछ यसमा। कोभिडको महामारीबाट बचाउन सरकारको प्रयासमा रेलिङ उच्चतर माध्यमिक विद्यालयमा 15 देखि 18 वर्षका विद्यार्थीहरूलाई कोभिडको दोस्रो भ्याक्सिन लगाइएको छ। बिजनबारी ग्रामीण अस्पतालबाट खटिएका डाक्टर प्रणवको नेतृत्वमा आयोजना गरिएको शिविरमा स्वास्थ्य कर्मीहरू कल्याण छेत्री, बसन्त गुरुङ लगायत एएनएमहरू मनकुमारी सुब्बा, डोल्मा तामाङ, शिला छेत्री लगायत आशा कर्मीहरू लक्की डोमा शेर्पा, मिना गुरुङ, सुरेखा राई साथै तिनका सहयोगीहरूको विशेष रूपमा उपस्थिति थियो। शिविरबारे विद्यालयका प्रधान अध्यापक एसके मोक्तानले थप जानकारी गराएका छन्। 8 तारिक 2 महिना 2022 को दिन रेलिङ उच्चतर माध्यमिक विद्यालय प्राङ्गणमा पुलबजार बिजनबारी रुरल हस्पिटलका माननीय डाक्टर प्रणव जी सँगसँगैमा लेडी काउन्सिलर कलिना छेत्री अनि उहाँहरूका सहयोगी बसन्त गुरुङ, मणिकुमारी सुब्बा एएनएम, डोल्मा तामाङ एएनएम र शिला छेत्री एएनएम को अथक प्रयासमा यो दोस्रो डोज कोरोना भ्याक्सिन लगाउने काम सम्पन्न भइरहेको छ र यहाँहरूलाई सहयोग पुर्याउनु बिहानैदेखि आएर खटिदिने मेरा स्थानीय सनिम गुरुङ, प्रतीक प्रधान, दीपिका छेत्री, रेलिङ उच्चतर माध्यमिक विद्यालयको स्टाफ, निशा शर्मा लगायत माननीय एचएम चन्द्रकुमार भण्डारी, पनिल सहशिक्षक पनिल राई, अमीर शर्मा, रबिन तामाङको सहयोगमा क्रमशः सुचारू रूपले यो भ्याक्सिन लगाउने कार्य भइरहेको छ र अहिलेसम्मको रिपोर्ट अनुसार, प्राप्त जानकारी अनुसार हामीसँग अहिले 200 भन्दा अलिक बढी नानीहरूले लगाइसकेको जानकारी आउन प्राप्त भएको छ मलाई र यहाँहरूलाई पाठशाला पक्षबाट चाहिँ आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन दिन चाहन्छु र उहाँहरूको विशेष जुन यो वर्तमान महामारी अनि नानीहरूको परीक्षालाई ध्यानमा राखेर हस्पिटलले जुन एउटा पाठशालाप्रति एउटा उदार हृदयले सहयोग गर्नुभएको छ उहाँलाई पाठशाला पक्षबाट आन्तरिक धन्यवाद टक्राउन चाहन्छु र भविष्यमा पनि यस्तो विकट महामारीको समयमा बिजनबारी रुरल हस्पिटलको सहयोगको अपेक्षा पाठशालाले सदा राखेको हुन्छ।
सिक्किम सिलगढी नशालु पदार्थको तस्करी मामिलामा भक्तिनगर थाना पुलिसलाई ठूलो सफलता मिलेको छ। उक्त तस्करी मामिलामा चिन्जोक शेर्पा नामक एकजना व्यक्तिलाई पुलिसले हिरासतमा लिएको छ। पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार सिक्किमबाट सिलगढीतर्फ आइरहेको WB74 P0888 नम्बर कारमा 178 बोतल नशालु पदार्थ बरामद गरिएको छ। यस पश्चात उक्त व्यक्तिलाई जलपाइगुडी कोर्टमा पेश गरिएको छ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। धन्यवाद। बाबा भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।